मध्यपश्चिमको हिमाल र पहाड छिचोल्दा अगाडि बढेको यात्रा गण्डकीको पानी जस्तै बेगले बगिरहेको रहर, कोशी टापुको पाउ छुन तल्लीन मन, मुगलिनको तारे भिर छिचोल्दै चितुनको न्यानो काखमा लुटुपुटु हुन पुग्छ। हामी यति बेला लोथरमा छौँ। गुड मर्निङ फ्रम पर्सा लोथर। सो हिजोको स्लिप चाहिँ हामी सबैको राम्रो भयो र आज हामी एउटा जाने प्याकिङ गरेर अब चाहिँ कोशी टापु जाने प्लानिङ भइरहेको छ। हिजो राति चाहिँ लेट पनि भयो र खाना पकाएर खाएर सुत्दाखेरि अब चाहिँ प्याकिङ हुँदैछ। गुड मर्निङ सुमन दाई। मर्निङ। हिजोको स्लिप कस्तो भयो त नानी? एकदमै राम्रो भयो हो। इन्जोय अल्सो राम्रो भयो। फर्स्ट डे हो, आज सेकेन्ड डेको ओपनिङ भएको छ होइन। सो फर सो गुड। अलिक भोक लाग्छ। सब ब्रेकफास्ट खाना बाँकी छ। खाना चाहिँ हिजो राम्रो खाना भयो। हाम्रो बब्लु भाइले राम्रो काम गर्यो। हाम्रो सरोजजीले चाहिँ एकदमै हेल्प गर्नुभयो। थ्याङ्क यू सो मच होइन। अब फर्स्ट डे राम्रै बित्यो, अब सेकेन्ड डे हेरौँ। टु बी कन्टिन्यू। अमित भाइ कस्तो भयो स्लिप? बल मजा भयो। ट्रेनमा दाइहरूसँग सुत्नु पाउने एकदम गर्वको कुरा, रमाइलो भयो। हाम्रो सरोजले एकदम स्पेसल हेल्प गर्यो। हाम्रो सरोज भाइलाई एकदमै थ्याङ्क यू भेरी मच है। बब्लु स्पेसल हजुर। र बब्लु भाइलाई के भन्नु बब्लु? रमाइलो भयो पोखराको दाइहरूसँग? बहुत मज़ा आया। एन्जॉय। अभी रात को कैसे हुआ? रात को मज़ा आया। ड्रिंक्स लगाया, नॉन वेज भी खाया, मासु खाया, पोलेको मासु खाया। Sam, good morning. Good morning. It's awesome and nice. It's good. This is our first day camping here in Lothar. Super. ओ सुनलाई ठिक छैन? हिजो नाइट स्लिप कस्तो भयो? एकदम गुड. गुड सुन्दरले हो. सो यहाँ प्याकिङ हुँदैछ। विशेष कस्तो भयो स्लिप हिजो? भेरी गुड। रुगा ठिक हो? एकदम अलिअलि छ। होप इट्स नट कोरोना। इट इज कोरोना। अर्को चुलु यहाँ मुनि स्याम्ति होला त। दाई गुड मर्निङ। गुड मर्निङ। कस्तो भयो स्लिप? एकदम राम्रो भयो भाइ। फर्स्ट नाइट? यस भेरी गुड। डिड यु इन्जॉय? यस। बनाउने डौली रोहन दाई एउटा डिड यु इन्जॉय लास्ट नाइट? यस। सुन्दर यो लास्ट नाइट धेरै धेरै रमाइलो दाइ। अलिअलि चिसो बट इट वाज गुड। सो स्याम यस. अब 9 दिन अझै कसरी बिताउने प्रोग्राम छ? हिजोबाट आजसम्मको जुन भइरहेछ यत्तिकै भयो भने त वान अफ द बेस्ट हुन्छ. गुड टुर हुन्छ. लेट्स सी अब पहाडी इलाकामा जाँदैछौँ. विल म्यानेज आवर सेल्फ. हिउँ नपरोस् हिउँ परोस्. इन्जोय गर्नु पनि स्नो होइन? स्नो प्ले गर्ने हो. सधैँको भ्याकेसनमा यस्तै हिउँमा खेलिरहेको थियो. यसपालि कालिम्पोङसम्म एटलिस्ट ताप्लेजुङमा पऱ्यो भने त वान अफ द बेस्ट हुन्छ. गुड जब हुन्छ. यु रेडी फर पाथिभरा टेम्पल? Sure. Wow, yeah. This Pathivara is waiting for us. So हाम्रो स्याम चाहिँ भर्खर रिसेन्टली चाहिँ ग्रान्डफादर भएको होइन? Yes. Anything to say to your grand? Oh, I miss you, baby. So that I'm here in Pathivara. Because of you. Because of her. So have a good luck.
See you soon. See you soon, yes, sure. So good morning guys. कस्तो भइरहेको थियो स्लिप? स्लिपिङ त हरि भोकारि छ त हरि लाग्यो गुड स्लिप खाइ पाइएन कि कस्तो कतिखेर सुत्यो हिजो त अरू दिन जस्तो सामान म्यानेज गर्न गाह्रो भयो गर्दै ठिक छैन लाइन लाइन लोथरको सेलरोटीको मिठो स्वादले यात्राको सुरुवाती जनाउ दिइसकेको छ। लोथरको रोटी एउटा अन्डा ले ब्रेकफास्ट यस ओपनिङ ब्रेकफास्टको डुलुवाको ओपनिङ म्यानमा है सो लोथर फर्स्ट ब्रेकफास्ट होइन ट्रिपको लोथरको ब्रेकफास्ट लोथरको रोटी कस्तो छ होला भाइ? एकदम राम्रो छ मिठो छ बोस्टन स्टाइल ब्रेकफास्ट अन्डा ल्याइदिउँ न अहिले त भयो अन्डा धेरै मिठो सो सुन्दर हजुर ठिक छैन लास्ट नाइट हिजो चाहिँ रमाइलो भइदियोस् होइन अब हाम्रो आज चाहिँ डेस्टिनेसन कोसी टापु होइन भरत भाइ सो रमाइलो भइरहेछ होइन रमाइलो भइरहेको आज चाहिँ कहाँ जाने कुरा भइरहेछ छ आज हामी कुसी टापु जाँदैछौँ हजुर अमृत भाइ एकदम गुड छ भाइ हिजो गुड स्टे भयो आज अराउन्ड 250 किलोमिटर्स 350 किलोमिटर्स 350 किलोमिटर्स ओके 250 किलोमिटर्स लन्चको लागि ओके सो अहिले हामी लोथरबाट चाहिँ ब्रेकफास्ट गरेर कोसी टापुको लागि जाँदैछौँ सो मोस्ट प्रब्लम आज हामी चाहिँ कोपी टापु गएर बस्छौँ र हामी आफ्नै टेन्टमा बस्ने प्रयास गर्छौँ सो बल्ल अहिले हामी चाहिँ हेटौँडा आइपुगेका छौँ अहिलेसम्मको यात्रा कस्तो भइरहेछ भरत दाइ? एकदम राम्रो भइरहेछ कम्फर्टेबल छ अब हामी आनन्दले हिँडिरहेछौँ अब हामी सुन्दर भाइ यस भाइ यात्रा छ कम्फोर्ट भइरहेछ होइन? यात्रा एकदम रमाइलो आशिष आई एम स्लिपिङ खाना खाने बाँकी छैन? खाना खाना बाँकी छैन आई एम स्लिपिङ अमित भाइ एकदम रमाइलो भइरहेछ दाइ ड्राइभिङ ठिक भइरहेछ? एकदम स्टिल 1500 टु गो रेडी? रेडी हिजो राति हाम्रो ग्यासको रेगुलेटर बिग्रेको थियो अमित भाइ रेगुलेटर पाइयो रहेछ? रेगुलेटर पाइन्छ यहाँ छ दाइ
अन्त त्यो उसमा दिनु है त्यो रेस्टोको ढक्कनी के यो रेस्टोको ढक्कनी यही साइज ट्याक्कै साइज चाहिन्छ साइज यसको यो ट्याक्कै हजुर ट्याक्कै हिजो बस्नलाई एकदम अप्ठ्यारो भएको भएर कुर्ची किन्ने कुरा भइरहेको छ मोडा छैन भर्दाले हामी कहाँ छौँ हामी हेटौँडा बजारमा हामी कहाँ छौँ हामी तिनजनाको एउटै टोपी रहेछ घनश्याम कस्तो भइरहेछ राइट सुपर just arrived in हेटौँडा बजार नाइस वान भनिन्छ दिनको सुरुवात राम्रो भयो भने पुरै दिन राम्रो रहन्छ नास्ता पानी खाएर फेरि उडिरहेको छ मन सपनाको देश जाने तयारीमा यात्रा बिना जिन्दगी अधुरो हुन्छ यात्रा त्यस्तो ऐना हो जसले देखाउँछ समाजको साँचो अनुहार निमुखाको बस्ती मनले मनलाई गर्ने आत्मीय आतिथ्यको रङ मान्छेले मान्छेलाई गर्ने प्रेमको मिठास मान्छेको वास्तविक जिन्दगी हाम्रो समाजको वास्तविक चरित्र र सबै एउटा किताबले जे दिन सक्दैन त्यो यात्राले दिन्छ आजको यो यात्रामा 350 किलोमिटरको यात्रा तय भएको छ उत्सुक मनले दौडिरहेका छौँ हामी सो अलमोस्ट हाम्रो 3 आवर्स ड्राइभ पछि हामी चाहिँ अहिले चाहिँ बर्दिवास पुग्न लागिसक्यौँ निस्कट कटेर अब चाहिँ हाम्रो नेक्स्ट लन्च स्टप चाहिँ लाहानको कटिया एथेनिक मैथिली खाना हो त्यो हामी त्यो ट्राई गर्छौँ र त्यसपछि हाम्रो आजको बस्ने चाहिँ कोसी टापुमा हुन्छ सो भरदाई कटिया भन्ने पहिला खानुभएको थियो त तपाईँले पहिला खास छैन मैले यो पहिलोचोटि अनुभव हुनसक्छ आज पहिलोचोटि अनुभव भने जमर्कोमा छौँ विल ट्राई सुन्दर भाइ आशिष भाइले कटिया भन्ने मैले थाहा छैन मेरो फर्स्ट टाइम हो मेरो यो पट्टिको रोड पनि फर्स्ट टाइम ट्रिप भयो सो इस्ट नेपाल चाहिँ मोस्ट प्रब्लली त्यो फर्स्ट ट्रिप हो यो फर्स्ट ट्रिप हो फर्स्ट ट्रिप सो यु इन्जोइङ हामी इन्जोइङ हामी ह्याभिङ फन गाडीभित्र न्यानो भइरहेको छ बाहिर अलि चिसो छ सो अमृत भाइ कतिको टायर्ड फिल गरिरहेछ गाडी चलाउनु टायर्ड भएछ नि त लग्जरियस गाडीमा त्यो टायर सो कटिया मैथिली एथेनिक खाना होइन त्यो त टिकटकमा हेर्दा त्यो चाहिँ नि खाना पर्ने ठाउँ भइसक्यो खानै पर्ने भइसक्यो 3 थाल खाने रे साथीले एक टिकटकमा बनाइन्छ होइन भाइ टिकटक त बनाउनु पऱ्यो नि त टिकटकमै हेरेर खाएको खाना टिकटक नबनाइ त हुँदै भएन त्यसको भाइ वेदर चाहिँ आजको एकदमै बिग्रेको अवस्था छ एकदमै हेजी छ सुन्दर भाइ एकदमै थकित भएर घुरेको अवस्था छ
गर्दै सुन्तलाले के भिटामिन ल्याउँदो रहेछ भिटामिन सी भिटामिन सी इम्युन सिस्टम राम्रो बनाउँछ भिटामिन सीले भेरी गुड अब ठिक छ नि होइन के कुरा यात्रा हेटौँडा बजार छिचोल्दै बाराको निजगढ हुँदै बर्दिवास पुगेको छ हामीले आज बिहानको खाना बर्दिवासमा खाँदैछौँ सो फाइनली आफ्टर लङ ड्राइभ हामी बर्दिवास आइपुगेका छौँ हाम्रो लन्च स्टप सो अहिले चाहिँ गौतम होटेलमा चाहिँ लन्च खाने प्रोग्राम छ सो 5777 कस्तो भइरहेछ ड्राइभ एकदम गुड भइरहेछ टुर कस्तो भइरहेछ टुर नाइस भइरहेछ सेकेन्ड डे कोरोना लाग्दा दुईवटा मास्क लगाइरहेछ अहिलेसम्म निक्यो होइन यो यसो यहाँ लाउनै पर्ने भएर सो लन्च पनि भइसक्यो दाइ कस्तो थियो लन्च एकदम राम्रो गौतम होटलको खाना घर खाना खाए जस्तो लाग्यो एकदम राम्रो स्वादिष्ट खाना आत्मसन्तुष्ट छ दाइ लन्च कस्तो भयो गौतम होटलमा स्पेसल यस्तो मिठो पहरा भन्दा पनि मिठो सो हाम्रो लन्च भइसकेको छ र गौतम होटलमा खाना एकदम मिठो खाना पाइयो सो यहाँबाट अहिले चाहिँ अब कोशी टापु जाने प्रोग्राम भइरहेको छ तर लेट्स सी अब वेदर एकदमै चिसो बढेको कारणले गर्दाखेरि चाहिँ कोशी टापुमा पनि हामी प्लान चेन्ज गर्न सक्छौँ लेट्स सी कोशी टापु गएपछि मात्रै थाहा हुन्छ खाना कस्तो भयो त नि लन्च एकदम मिठो भयो अझ कफी पनि खान पाइयो आफ्टर लन्च क्यापुचिनो गुड गौतम होटललाई थ्याङ्क यू भेरी मच सो सरोज क्यापुचिनो कस्तो भइरहेछ बर्दिवासमा क्यापुचिनो होइन इन्जोय बर्दिवासको गौतम होटलको मिठो खानाको स्वाद लिएर हामी कफीको मिठो चुस्की लिँदै आगो तापेर तराईको शीतलहर दबाइरहेका साना साना बालकहरूनिर रोकिन्छौँ चिसो छ है बाबुहरू आगो ताप्दै हो के हो तिम्रो नाम भाइको नाम के हो तिम्रो नाम के हो यसको उसको नाम बाबु नाम के हो दाँत त मुसाले खाएछ खै देखाउ त खै हेरौँ देखाउ त हेरौँ दाँत देखाउ त ए मुसाले खाएछ है आकाश छेक्ने तिनका छाना कहिले ढाकिन्छ भन सरकार आङमा नाना कहिले ढाकिन्छ आकाश छेक्ने तिनका छाना कहिले ढाकिन्छ भन सरकार आङमा नाना कहिले ढाकिन्छ तराईका गरिब पनि राज्यभित्रै बस्छन् नि तराईका गरिब पनि राज्यभित्रै बस्छन् नि व्यवस्थाको आनाकाना कहिले ढाकिन्छ आज हामी कोशी टापु आजको नाइट सेकेन्ड नाइट चाहिँ बस्ने भनेको र वेदर एकदमै हेजी र एकदमै चाहिँ फगी छ एकदमै चिसो छ बाहिर र शीतलहर लाग्ने एकदमै हाई चान्सेस भएको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ कोशी टापु चाहिँ नबस्ने प्लान भइराखेको छ लेट्स सी अब चाहिँ हामी अगाडि जान्छौँ कि ल कोशी टापुतिरै बस्छौँ विल फिगर आउट शिला मुकेश सोहानी अमित सोहानी र उनका साथीहरूसँगको छोटो कुराकानी पश्चात देशको एउटा अर्को अनुहार निमुखहरूको अबोध मुस्कान निस्वार्थ रूपमा हाँसी खुसी रहेका बच्चाहरूको यादलाई मस्तिष्कमा बोकेर हामी फेरि यात्रामा जोडिन्छौँ हाम्रो अर्को गन्तव्य लाहान हो हामीले निदो गरेका छौँ कि यहाँको कटिया चाखेर मात्र यात्रालाई निरन्तरता दिने किनभने लाहान मैथिलहरूको वर्चस्व भएको ठाउँ हो यहाँको कटिया अत्यन्तै प्रसिद्ध छ माटोको भाँडोमा विशेष किसिमले पकाइएको मासुको परिकारलाई कटिया भनिँदो रहेछ कटियाको अर्थ माटोको भाँडो भएको र यसैमा बनाइने हुँदा परिकारको नाम नै कटिया भनेर चिनिएको रहेछ कटियाको बिल्कुलै फरक स्वाद लिएर यात्राको अर्को अध्याय पल्टाउन हामी उत्सुक छौँ मौसम सफा छैन
प्रकृतिको अनुहार अँध्यारो भएको छ। आजको यात्रा कोशी टापु पुग्दैन भनेर केही थकान र धेरै उत्साह लिएर हामीले आजको यात्रालाई झापा जिल्लाको दमकमा ल्याएर थन्काएका छौँ। सो फाइनली अहिले हामी दमक आइपुगेका छौँ र आज कोशी टापु बस्ने भनेको चाहिँ वेदरको कारणले एकदमै तुवाइलो र फगी भएको कारणले गर्दाखेरि चाहिँ आज टेन्टेड क्याम्प नगर्ने भन्ने प्लान भयो र हामी अहिले चाहिँ दमकको एउटा होटलमा चाहिँ बस्ने प्लान गर्दैछौँ र गाडी चलाउन एकदम गाह्रो पनि थियो, एकदम फगी पनि थियो। स्यान्डी कस्तो फिल भइरहेको छ त आज? एकदम गुड दाजु। आफ्टर इज 4-5 hours drive, now it's going to good sleep. ओके, सो आज हामी चाहिँ दमकमा बस्छौँ र भोलि बिहान चाहिँ हामी मोस्ट प्रोबब्ली इलाम पुग्ने अथवा चाहिँ त्योभन्दा अगाडि फर्दर जाने प्लान छ। फाइनली दमक आज चाहिँ कोशी टापु बस्ने भनेको चाहिँ बस्न पाइएन, चिसो वेदर र तुवाइलोले गर्दाखेरि। सुन्दा रुम कस्तो रहेछ त नि? ठिकै छ। 1000 रुपिस ओके। टायर्ड छैन एकदम अझ इलामै पुग्नु पर्ने थियो अझै ढिलो भयो। अब सरोज ठिक छ? टायर्ड? All good. All good. Feeling sleepy. Sam? All is good. It's lovely, nice. Long drive today? Yes, today a little bit long drive, but it's not no problem. Just happy drive. Long drive, huh? Oh, long drive. I'm very tired today. No sleep? No early? No beer. What big problem? I need beer, cold beer. Samper man, bring whiskey, big problem. What to do? Sumandai, so long ride, eh? So how are you feeling? टायर्ड Huh? So you want to sleep early today? आज मजाले छुट्टिन्छ, बिहान छिट्टै सो उठिन्छ। पहिला वर्षको टुरहरू भन्दा चाहिँ यो अब हामी डिफ्रेन्ट गाडीमा आएका छौँ त हायस भन्दा होइन कस्तो एक्सपिरियन्स गरेर मलाई त त्यो पुरानो हायसमै धेरै ग्रुपमा सबै आनन्द मोर लाग्यो। पिपल इन द अनि यो गाडी चाहिँ सेन्ट्रल गाडीमा अलिक झ्याउ लाग्यो हो कि तिनवटा सेन्ट्रल गाडी ल्याएको छु अलि म्युजिक पनि नबज्दै रहेछ राम्रो चाहिँ अघिल्लो वर्ष बट योर ओन स्पिकर किन्नै पऱ्यो स्पिकर अघिल्लो वर्ष अघिल्लो वर्ष सबैजना थियो 15 जना ग्रुप सबैजना भने गफ गर्दै अहिले त वकिटकीले नै खै काम नगरेको सो स्टिल यु मिसिङ द हायस ह त्यही हायस चाहिँ धेरै आनन्द आयो। सो मोस्ट प्रोबब्ली अब तर हुन्छ दिस इज न्यू थिङ ह यो न्यू थिङ अब बानी पर्दै पर्ला नि बल्ल दोहोरो दिनु भयो अब 3-4 दिनपछि बानी पर्ला नि। सो भोलि हामी इलाम जाने प्रोग्राम छ नि भोलि इलाम चियाबारीको चिया ताप्लेजुङ कतिको सकिन्छ कहाँ कहाँ पुगिन्छ थाहा छैन। सो फार सो गुड नाइस राइड। हामीले कुरेको भोलि पक्कै उज्यालो हुनेछ र फेरि हामी निरन्तर रूपमा चुमिरहनेछौँ प्रकृतिको अनुपम छटा।